सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी सुरु गरौँ जनकपुर धाम सम्बन्धी समाचारबाट। जनकपुर धाम उपमहानगरमा स्वतन्त्र उम्मेदवार मनोज कुमार शाहले 10,000 मत कटाएका छन्। उनी अहिले 10,125 मतसहित पहिलो स्थानमा रहेका छन्। पछिल्लो मतगणना परिणाम अनुसार मनोज शाह आफ्ना निकटतम प्रतिस्पर्धी भन्दा 1,763 मतले अगाडि छन्। उनलाई नेकपा एमालेका उम्मेदवार शिवशंकर शाह हिराले पछ्याइरहेका छन्। हिराले हालसम्म 8,362 मत ल्याएका छन्। यस्तै तेस्रो नम्बरमा गठबन्धनबाट जसपाका उम्मेदवार लालकिशोर शाह आएका छन्। लालकिशोरले 4,043 मत पाएका छन्। चौथो स्थानमा लोसपाका मनोज चौधरी रहेका छन्। उनले 3,992 मत पाएका छन् भने पाँचौं नम्बरमा स्वतन्त्र उम्मेदवार निर्माण व्यवसायी बर्डा महतो 3,146 मत पाएका छन्। छैठौं नम्बरमा स्वतन्त्र उम्मेदवार जानकी राम शाहले 1,563 मत ल्याएका छन् भने सातौं नम्बरमा जनमत पार्टीकी उम्मेदवार अनिता शाहले 1,197 मत ल्याएकी छिन्। आठौं स्थानमा तमलोपाकी विभा ठाकुरले 919 मत पाएकी छिन्। धनुषाको छिरेश्वरनाथ नगरपालिकामा नेपाली कांग्रेसका जिल्ला सभापतिलाई हराउँदै नेकपा एमालेका मेयर उम्मेदवार निर्वाचित भएका छन्। आइतबार आएको अन्तिम मत परिणाम अनुसार एमालेका सुखदेव यादव 7,913 मत ल्याएर निर्वाचित भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी कांग्रेसका जिल्ला सभापति एवं निवर्तमान मेयर योगेन्द्र पजियारले 7,300 मत ल्याए। यस्तै उपमेयरमा नेपाली कांग्रेसकी रचना श्रेष्ठ निर्वाचित भएकी हुन्। उनले 7,550 मत ल्याएकी हुन् भने उनको निकटतम प्रतिद्वन्दी नेकपा एमालेकी शालिनी चौधरीले 7,511 मत ल्याइन्। यस्तै 10 वडा मध्ये 8वटा वडामा नेपाली कांग्रेसका वडाध्यक्ष निर्वाचित भएका हुन्। धनुषामा अब जनकपुर धाम उपमहानगर बाहेक अन्य सबै पालिकाको मत परिणाम आइसकेको छ। महतरीको भंगा नगरपालिकाको मेयरमा पुनः सञ्जीव कुमार शाह विजयी भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट उनी पुनः मेयर पदमा निर्वाचित भएका हुन्। आफ्ना निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका विजय मण्डललाई 256 मतले पराजित गर्दै निवर्तमान मेयर शाह पुनः विजयी भएका छन्। मतगणना अन्तिम परिणाम अनुसार शाहले 5,617 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी कांग्रेसका मण्डल 5,354 मत प्राप्त गरे। यस्तै उपमेयरमा कांग्रेसकी शान्ति कुमारी सिंह 5,775 मत ल्याई विजयी भएकी छिन्। उनले लोसपाकी उम्मेदवार निवर्तमान उपमेयर गंगा कुमारी सिंहलाई पराजित गर्दै विजयी भएकी हुन्। गंगा कुमारी 5,355 मतमा सीमित भइन्। 2074 को स्थानीय चुनावमा भंगा नगरपालिकामा मेयर र उपमेयर सहित अधिकांश वडा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाले जितेको थियो। यो पटक लोसपाले उपमेयर सहित केही वडा गुमाउनु परेको छ। सप्तरीको छिनमस्ता गाउँपालिकामा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा अध्यक्ष र नेकपा माओवादी केन्द्रले उपाध्यक्ष जितेको छ। गाउँपालिका अध्यक्षमा विद्यानन्द चौधरी र उपाध्यक्षमा नेकपा माओवादी केन्द्रकी राजो देवी यादव विजयी भएकी हुन्। 26 वर्षीय चौधरीले 1,129 मत अन्तरले गाउँपालिका वडाध्यक्षमा विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी जनता समाजवादी नेपालको सत्यनारायण यादवले 1,766 मत प्राप्त गरेका छन्। त्यसैगरी उपाध्यक्ष पदमा नेकपा माओवादी केन्द्रकी राजु देवी यादवले 2,472 मत ल्याएर विजयी भएकी छन्। उनकी निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसकी पर्मिला देवी शाहले 1,595 मत प्राप्त गरेकी छिन्। सुनसरीको इटहरी उपमहानगरपालिका मेयरमा नेपाली कांग्रेसका हेमकर्ण पौडेल निर्वाचित भएका छन्। उनी एमालेका यमकुमार चुगवाङ सुवालाई 5,018 मतान्तरले
हराएर मेयर बनेका हुन्। पौडेलले 33,049 मत ल्याउँदा सुब्बाले 28,031 मत पाए। राप्रपाको आकाश लिम्बुले 3,908 मत पाए। उपमेयरमा एमालेकी सङ्गीता कुमारी चौधरी विजयी भएकी छिन्। सत्ता गठबन्धनका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका केशव कुमार विष्टलाई हराउँदै चौधरी उपमेयरमा निर्वाचित भएकी हुन्। चौधरीले 32,436 मत पाउँदा विष्टले 18,031 मत पाए। वीरगञ्ज महानगरपालिकाको मेयरमा जनता समाजवादी पार्टी जसपाका उम्मेद्वार राजेशमान सिंहले निरन्तर अग्रता कायमै राखेका छन्। मुख्य निर्वाचन अधिकृत धर्मराज पौडेलले सार्वजनिक गरेको पछिल्लो मत परिणाम अनुसार राजेशमान विजय बीच झण्डै दोबर मत अन्तर छ। राजेशमानले 32,158 मत पाउँदा उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार विजय कुमार सरावगीले 16,882 मत ल्याएका छन्। उनीहरू बीचको मत अन्तर 15,276 छ। प्रमुख पदका अर्का उम्मेद्वार राप्रपाका गिरीश गिरीले 2,359 मत पाएका छन्। त्यस्तै उपप्रमुखमा नेपाली कांग्रेसका इम्तियाज आलमले सुरुदेखि नै अग्रता लिइरहेका छन्। उनले निकटतम प्रतिस्पर्धी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका पुरुषोत्तम लाल झा भन्दा 4 गुणा बढी मत ल्याएका छन्। इम्तियाजले 22,105 मत पाउँदा झाले 5,266 मत मात्रै पाएका छन्। उनीहरू बीच 16,839 को मतान्तर देखिएको छ। हालसम्म मेयर पदमा 13,971 र उपप्रमुख पदमा 28,063 मत बदर भएको छ। भरतपुर महानगरको जारी मतगणनामा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले करिब 8,000 मतको अग्रता बनाएकी छिन्। 92,000 मतगणना सकिँदा दाहालले 36,272 मत ल्याएकी छिन्। उनका निकटतम प्रतिस्पर्धी एमालेका उम्मेद्वार विजय सुवेदीले 28,418 मत मात्रै पाएका छन्। सुवेदी भन्दा दाहालले पाएको मत 7,854 बढ्यो। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले भने 12,000 मत कटाएका छन्। सत्ता गठबन्धनले भरतपुरको मेयर माओवादीलाई छोडेपछि असन्तुष्ट कांग्रेस कार्यकर्ताको तर्फबाट पौडेलले मेयरमा उम्मेदवारी दिएका थिए। उपमेयरमा भने चित्रसेन अधिकारीले करिब 18,000 को अग्रता लिएका छन्। नेपाली कांग्रेसका उम्मेद्वार अधिकारीले रुख चिन्हमा 38,385 मत पाउँदा उनका निकटतम प्रतिद्वन्दी राप्रपाकी हिमाला गुरुङले 22,427 मत पाएकी छिन्। अहिले वडा नम्बर 19 र 20 को मतगणना चलिरहेको छ। वडा नम्बर 18 सम्म मतगणना सकिएको छ। 19 मा एमाले र 20 मा नेपाली कांग्रेसका उम्मेद्वारले वडा अध्यक्षमा अग्रता लिएका छन्। काठमाडौँ महानगरको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनले 40,000 भोट कटाएका छन्। आइतबार मध्याह्नसम्म 1,12,442 मतगणना सम्पन्न हुँदा शाहले 40,300 मत प्राप्त गरेका छन्। 22,794 मतसहित नेपाली कांग्रेसकी सृजना सिंह दोस्रो स्थानमा छिन्। शनिबारसम्म बालेनसँग प्रतिस्पर्धा गरेका नेकपा एमालेका केशव स्थापित तेस्रो स्थानमा झरेका छन्। स्थापितले 22,095 मत प्राप्त गरेका छन्। सृजनासँग बालेनको मतान्तर 17,254 छ। काठमाडौँ महानगरको 1,12,442 मतगणना सम्पन्न भइसकेको छ भने 78,744 मतगणना बाँकी छ। गत वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको हालसम्म 703 वटा स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक भइसकेको छ। निर्वाचन आयोगका अनुसार नगरपालिकातर्फ 252 र गाउँपालिकातर्फ 450 को मतगणना सम्पन्न भई परिणाम सार्वजनिक भएको छ। मुलुकभर कुल 753 वटा पालिका रहेकामा गणना सकिएका पालिकाको प्रतिशत 93.94% देखिएको छ। मत परिणाममा नेपाली कांग्रेस अग्रणी रहेको छ भने त्यसपछिको क्रममा नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत रहेका छन्। काठमाडौँ, ललितपुर, भरतपुर,
पोखरा वीरगञ्ज महानगर सहित केही पालिकाको मतगणना जारी रहेको छ। बाजुराको बुढी गंगा नगरपालिका र उदयपुरको त्रियुगा नगरपालिका 12 मा भएको मतदानमा विवाद उत्पन्न भएकाले मतगणना गर्ने या पुनः मतदान गर्ने भनेमा निर्वाचन आयोगले निर्णय गर्न बाँकी रहेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आगामी मङ्सिर या फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनबाट नेपाली कांग्रेसले बहुमतको सरकार बनाउने दाबी गरेका छन्। कांग्रेसको नेतृत्वमा सरकार बनेपछि 5 वर्षमा के काम गर्ने भनेर अहिलेदेखि तयारी थालेको उनको भनाइ छ। आइतबार काठमाडौँमा स्वर्णिम वाग्लेको पुस्तक विमोचन कार्यक्रममा महामन्त्री थापाले आगामी निर्वाचनबाट कांग्रेसले बहुमतको सरकार बनाउने दाबी गरेका हुन्। मङ्सिर या फाल्गुनमा हुने चुनावबाट कांग्रेसले बहुमत प्राप्त गर्छ। मतदातालाई हामी के कुरामा आश्वस्त पार्छौं भने 2048 र 2056 सालमा कांग्रेसले गरेको गलती र नेकपाको 2074 सालको गल्तीबाट सिक्छौं, थापाले भने। सरकार बनेपछिको 5 वर्षमा के गर्ने र कसरी गर्ने भनेर टिममा काम गरिरहेका छौं। अमेरिकी नागरिक सुरक्षा प्रजातन्त्र र मानवाधिकार उपमन्त्री तिब्बती मुद्दाहरूका लागि अमेरिकी विशेष संयोजक ऊर्जा जयाले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गरेकी छिन्। 4 सदस्यीय भ्रमण टोलीको नेतृत्व गरेकी उपमन्त्री जयाले प्रधानमन्त्री देउवासँग आइतबार बिहान बालुवाचार पुगेर भेट गरेकी हुन्। भेटका बारेमा प्रधानमन्त्री देउवाले ट्विटर मार्फत जानकारी दिएका छन्। अमेरिकी नागरिक सुरक्षा प्रजातन्त्र र मानवाधिकार उपमन्त्री नेतृत्वको प्रतिनिधि मण्डलसँग भेट्दा खुसी लागेको छ, देउवाले ट्विटरमा लेखेका छ। भेटका क्रममा दुई देश बीचको सम्बन्ध र आपसी हितका विषयमा विचार आदान प्रदान भएको छ। उनले आइतबार परराष्ट्र मन्त्री नारायण खड्का, गृहमन्त्री बालकृष्ण खान र मुख्य सचिव शंकर दास बैरागीसँग भेट्ने कार्यक्रम छ। गत 17 मेदेखि भारत र नेपालको भ्रमणमा रहेकी उपमन्त्री जया आजै अमेरिका फर्किनेछन्। उनी भारतमा 3 दिन बिताएर शुक्रबार नेपाल आएकी हुन्। भारतमा जयाले हिमाञ्चल प्रादेशिक धर्मशालामा पुगेर निर्वासित तिब्बती धर्म गुरु दलाई लामासँग भेट गरेकी थिइन्। त्यसपछि उनले शनिबार अपराह्न काठमाडौँ स्थित तिब्बती शरणार्थीहरूसँग अन्तर्क्रिया गरेकी थिइन्। आर्थिक समाचार। नेपाल राष्ट्रिय बैंकले बैंकहरूलाई अनुत्पादक क्षेत्रमा कर्जा प्रवाह गर्न कडाई गरेसँगै अधिकांश वाणिज्य बैंकहरूको हायर पर्चेज कर्जा घर अगाडि तथा विभिन्न मेसनरी औजारहरू खरिदमा जाने कर्जा घट्न थालेको छ। राष्ट्रिय बैंकका अनुसार फागुनको तुलनामा चैतमा घर तथा गाडी किन्न लिने कर्जामा कमी आएको हो। 1 महिनाको अन्तरालमा वाणिज्य बैंकबाट यस्तो कर्जा 14 करोड 38 लाख रुपैयाँ घटेको छ। तर 27 वाणिज्य बैंक मध्ये 6 वटा वाणिज्य बैंकको भने घर तथा गाडी किन्न जाने कर्जा बढेको छ। यस्तो कर्जा बढ्नेमा नेपाल बैंक, सनराइज बैंक, कृषि विकास बैंक, नेपाल एसबीआई बैंक, स्ट्यान्डर्ड चार्टर्ड बैंक र राष्ट्रिय वाणिज्य बैंक रहेका छन्। 1 महिनाको अन्तरालमा सबैभन्दा बढी कर्जा लगानी बढ्नेमा नेपाल बैंक लिमिटेड रहेको छ। यो बैंकबाट 1 महिनामा 1 अर्ब 83 करोड रुपैयाँ घर तथा गाडी किन्नका लागि कर्जा लगानी भएको छ। त्यसैगरी राष्ट्रिय वाणिज्य बैंकबाट 20 करोड, स्ट्यान्डर्ड चार्ट बैंकबाट 6 करोड 23 लाख, कृषि विकास बैंकबाट 4 करोड 86 लाख, सनराइज बैंकबाट 7 करोड 66 लाख र नेपाल एसबीआई बैंकबाट 1,07,000 रुपैयाँ कर्जा प्रवाह भएको छ। बाँकी 21 वटा वाणिज्य बैंकले भने कर्जा घटाएका छन्। घर तथा गाडी किन्न जाने कर्जा सबैभन्दा बढी घटाउनेमा प्रभु बैंक रहेको छ। यो बैंकले 1 महिनाको अन्तरालमा 24 करोड 96 लाख रुपैयाँ घर तथा गाडी खरिदमा जाने कर्जा घटाएको हो। यो बैंकले चैतसम्ममा 5 अर्ब 87 करोड रुपैयाँ लगानी भएको थियो भने फाल्गुनसम्म
6 अर्ब 12 करोड रुपैयाँ कर्जा प्रवाह गरेको थियो। चैत मसानसम्म वाणिज्य बैंकहरूबाट घर खरिद र गाडी खरिद शीर्षकमा 1 खर्ब 41 अर्ब 25 करोड रुपैयाँ कर्जा प्रवाह भएको छ। अन्तर्राष्ट्रिय समाचार। प्रवेशमा प्रतिबन्ध लगाएका महत्त्वपूर्ण अमेरिकी व्यक्तिको अद्यावधिक सूची जारी गरेको छ। सूचीमा अमेरिकी राष्ट्रपति जो बाइडेन पनि छन्। त्यस्तै सूचीमा उपराष्ट्रपति कमला ह्यारिस, फेसबुकका मार्क जुकरबर्ग र पूर्व विदेशी मन्त्री हिलारी क्लिन्टन पनि छन्। रोचक पक्ष के छ भने सूचीमा पूर्व राष्ट्रपति ट्रम्पको नाम समावेश छैन। आफ्नो कार्यकालमा ट्रम्पले रुसी राष्ट्रपति पुटिनसँग झुकाव राखेका थिए। ट्रम्पले विगतमा पनि सार्वजनिक रूपमा पुटिनको प्रशंसा गर्न आफ्नै गुप्तचर रायको विरुद्ध गएका थिए। पछिल्लो सूचीलाई रुसले पश्चिमी प्रतिबन्धहरू विरुद्ध बदला लिने प्रतीकात्मक कदमको रूपमा हेरिएको छ। सूचीमा अब रुस प्रवेशमा स्थायी रूपमा प्रतिबन्धित 963 अमेरिकी समावेश छन्। युक्रेन आक्रमणको पूर्व सन्ध्यामा अमेरिकाले रुसमाथि प्रतिबन्ध लगाएको थियो। अप्ठ्यारो प्रतिबन्धहरूले रुसी अर्थतन्त्रलाई कठिन बनाएको छ। अमेरिकी प्रतिबन्ध युक्रेनमा थप रुसी कारबाही विरुद्धमा अवरोध सिद्ध भएका छन्। अद्यावधिक गरिएको सूचीमा अमेरिकी सिनेटर र प्रतिनिधि सभाका सदस्यहरूको बहुमत छ। यसमा वर्तमान र पूर्व सरकारी अधिकारीहरू, पत्रकारहरू र थप विषय पनि उल्लेख छ। अफ्रिकी विकास बैंक AFDB ले अफ्रिकी देशलाई सम्भावित खाद्य संकटको जोखिम घटाउने 1.5 अर्ब अमेरिकी डलर अनुमोदन गरेको छ। रुस युक्रेन संकटबाट उत्पन्न खाद्य आपूर्तिको अवरोधका कारण अफ्रिकाले अहिले कम्तीमा 3 करोड मेट्रिक टन खाद्यान्नको अभाव सामना गर्नु परेको विवरण छ। अफ्रिकामा गहुँ, मकै र भटमास जस्ता प्रमुख खाद्यान्नको अभाव छ। बिउ र स्थानीय उत्पादन बनाउन त्रिकरणका लागि बैंकको सहयोग आवश्यक रहेको AFDB का अध्यक्ष अकिनमुमी अडेसिनाले बताएका चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। तत्काल 20 लाख अफ्रिकी साना किसानलाई प्रमाणित बिउ उपलब्ध गराउने तयारी छ। सहयोगले कृषि मल्लको पहुँच बढाउने र खाद्यान्नको उत्पादन बढाउने पनि किसानलाई सक्षम बनाउने बैंकले उल्लेख गरेको छ। खेलकुद समाचार। उमेर नपुगेका कारण U19 विश्वकप छनौट खेल्न नेपालबाट 6 जना महिला खेलाडीले मलेसियामा हुने आसन्न U19 विश्वकप छनौट खेल्नबाट वञ्चित हुने भएका छन्। घरेलु प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका खेलाडीहरू जोसिनका मरासिनी सहित 6 जना खेलाडीले प्रतियोगिता खेल्नबाट वञ्चित भएका हुन्। ICC ले U15 खेलाडीका लागि गार्जियन कन्सेन्ट लेटर परिवारको अनुमति पत्र लिएर मात्र U15 खेलाडीलाई प्रशिक्षणमा राख्न पाइने नियम बनाए। पछि सोही अनुसार उनीहरूलाई टिममा राखिएको थियो। प्रशिक्षणमा रहिरहेका उनीहरूलाई ICC को उमेरको मापदण्डभित्र पढ्न नसक्दा अन्तिम 18बाट नै बन्द प्रशिक्षण बाहिर राखिएको हो। यो पटकदेखि ICC को नियम परिवर्तन भई U15 खेलाडीले प्रतियोगिता खेल्न नपाउने नियमका अनुसार 6 खेलाडीलाई अन्तिम 14 को टिममा नराखिएको दासले जानकारी दिएका छन्। ज्ञान अधिकारका अनुसार बन्द प्रशिक्षणमा बोलाएका खेलाडीहरूले सुरुमा आफ्नो उमेर बढी बताएका थिए। टिमको कागजी प्रक्रियाका लागि आधिकारिक प्रमाणपत्र मगाउँदा 6 जना खेलाडीको उमेर नपुगेको पाइएको छ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।